Hello, Namaskar. Today I am going to show you how to install Python and Pycharm. सुरुमा हामी जान्छौँ ब्राउजरमा। त्यहाँ गएर हामीले गुगलबाट सुरुमा हामीले पाइथन भनेर टाइप गर्छौँ। सुरुमा हामीले यहाँनिर गएर पाइथन टाइप गर्छौँ। त्यसपछि हामी यो सुरुकै साइटमा जुन python.org भन्ने छ त्यहाँ गएर हामीले क्लिक गर्छौँ। हेर्न सक्नुहुन्छ। अलि ठुलो बनाऊ। त्यसपछि हामी यो डाउनलोड भन्ने सेक्सनमा जान्छौँ। त्यहाँ हेर्न सक्नुहुन्छ अहिले हाम्रो डाउनलोड पाइथन 3.9.6 भन्ने भर्सन अहिले लेटेस्ट भर्सन छ। यो हामी डाउनलोडमा क्लिक गर्छौँ। यो डाउनलोड हुँदैछ हाम्रो। त्यसपछि हामीले यो प्याकेज भन्ने डाउनलोड भएको छ। त्यसपछि यहाँनिर गएर हामीले प्याकेजमा क्लिक गरेका छौँ। इन्स्टल हुँदैछ। त्यसपछि हाम्रो यस्तो इन्टरफेस आउँछ हजुरको। त्यसले चाहिँ पाइथनको प्याकेज चाहिँ हाम्रो म्याकमा इन्स्टल गर्न गइरहेछ। त्यसपछि हेर्न सक्नुहुन्छ। कन्टिन्यू गर्छौँ। हामीले कतै के चलाउँदैनौँ, एग्री गर्छौँ, कन्टिन्यू गर्छौँ, इन्स्टल गर्छौँ। र यहाँनिर हजुरको एडमिन पासवर्ड माग्छ, त्यो हामी इनपुट गर्छौँ। इन्स्टल भइरहेको छ। पाइथन चाहिँ अहिले हजुरको मोस्ट पपुलर डेभलपमेन्ट सफ्टवेयर हो र यो इजी पनि छ। यसको ल्याङ्ग्वेजहरू हजुर सिक्न एकदम इजी छ, कोडिङ ल्याङ्ग्वेजहरू। केही समय लिइरहेको छ इन्स्टल हुनलाई। हजुरको यसरी यो इन्टरफेस आउँछ। यसलाई हामी क्लोज गर्छौँ, केही चेन्ज गर्दैनौँ अहिले। र यो इन्स्टल भइसकेको छ। हामीले जुन इन्स्टल प्याकेज थियो, जुन डाउनलोड गरेको थियौँ, त्यो चाहिँ हामीले अब डिलिट गरिदिन्छौँ। अब हामी यसलाई चेक गर्छौँ इन्स्टल भयो कि भएन भनेर। चेक गर्छौँ इन्स्टल भयो कि भएन भनेर। हामी यहाँनिर पाइथन 3 इन्स्टल गर्छौँ। ल हेर्न सक्नुहुन्छ पाइथन 3.9.6 यो चाहिँ हाम्रो इन्स्टल भइसकेको छ। चेक गर्न सक्छौँ हामीले 5x3 यसले काम गर्छ गर्दैन भनेर हजुरको यहाँनिर काम गरिसकेको छ। त्यसै गरी अब हामी पाइचार्म इन्स्टल गर्न गइरहेको छौँ। सिम्पली ब्राउजरमा जाउँ। गएर पाइचार्म टाइप गर्छौँ। र सुरुकै हामीले यो फर्स्टकै साइट हामीले क्लिक गर्छौँ। पाइचार्म आइडी फर प्रोफेसनल डेभलपर्स भन्ने डाउनलोड गर्छौँ हामी। हेर्न सक्नुहुन्छ कसरी कसरी काम गर्ने। एकदम अहिलेको सबभन्दा फेमस हजुरको पाइचार्म हो। मान्छेले अरू पनि प्लेटफर्म युज गर्छन्। भिजुअल बेसिकमा युज गर्न सक्छ। अरू पनि धेरै प्लेटफर्महरू छ, तर अहिलेको चाहिँ सबभन्दा सिम्पल बुझ्नको लागि चाहिँ पाइचार्म एकदमै बेस्ट छ हजुरको। त्यसरी यहाँनिर दुईवटा आउँछ हजुरको, प्रोफेसनल र कम्युनिटी भने फर प्योर पाइथन डेभलपमेन्ट। हामी चाहिँ प्योर पाइथन डेभलपमेन्टमा जान्छौँ अहिले। यो गरेर हामी डाउनलोड गर्छौँ। यो डाउनलोड हुँदैछ हजुरको। लगभग 502 MB को छ हजुरको यसमा।
र यो डाउनलोड हुन लाग्छ। डाउनलोड हुन यो चाहिँ हामीले 500 MB हुन अलिक टाइम लाग्छ, त्यो भएर चाहिँ भिडियो अलिकति स्किप गर्छौँ। ले डाउनलोड भइसकेको छ। अब हामी जान्छौँ, यसलाई मिनिमाइज गरिदिन्छौँ। हामी खोल्छौँ डबल क्लिक गरेर। हामी यहाँ इन्स्टल गर्छौँ एप्लिकेसनभित्र। हाम्रो इन्स्टल भइसकेको छ। अब हामी यसलाई खोल्छौँ एप्लिकेसनमा गएर। सक्नुहुन्छ यहाँनिर पाइचार्म छ, यसलाई खोल्छौँ। यो चाहिँ हाम्रो इन्स्टल भइसकेको छ। ओपन केही टिप्सहरू दिएको छ हामीलाई, हजुरले पढ्न सक्नुहुन्छ। कसरी कोडिङहरू गर्ने, कसरी सबै टिप्सहरू छ हजुरहरूलाई। यो पढ्नु होला, हजुरले सबै पढ्नु होला, एकदमै राम्रो युजफुल टिप्स छ, थुप्रो छ, यहाँ पढ्नु होला हजुरले। यसलाई चाहिँ क्लोज गरिदिइसकेको छु, त्यो चाहिँ हेर्न सक्नुहुन्छ। अब यहाँनिर हजुरले आफ्नो कोडिङहरू सुरु गर्नुभएको हुन्छ। प्रिन्ट के गर्दैछु, जस्तै हामीले यो गर्नुभयो भने अब हामीले यहाँनिर रन गरेर सक्नुहुन्छ। तल हजुरको यहाँनिर हेलो भनेर आयो नि हजुरको। अब हजुरले आफ्नो कोडिङहरू यहाँबाट सुरु गर्नुभयो हुन्छ। र कसरी हामीले पाइथन इन्स्टल गऱ्यौँ, त्यसरी नै पाइचार्म इन्स्टल गऱ्यौँ, र कसरी अब त्यसलाई एउटा म्याकमा चलाउन सजिलो होस् भन्ने हिसाबले देखाएको छौँ। हुन्छ, धन्यवाद। प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, र बेल आइकनलाई पनि